पत्रकार साथीहरू, म एउटा गोष्ठीमा थिएँ माथि, बिचमा म भागेर आएको र फेरि यहाँबाट पनि भाग्नुपर्ने भएको हुनाले पालो मिचेर बोल्नको लागि उभिएको छु। अपुष्ट सुन्नेसम्म भुटानको समस्या हो, भुटानी शरणार्थीहरूको समस्या हो र उहाँहरूको लागि हामी नेपाली भएको हैसियतले, नेपाली मिडियाले, नेपाली बौद्धिकहरूले के गर्न सक्छौँ, हाम्रो यसमा के योगदान हुनसक्छ, के भूमिका हुनसक्छ भन्ने विषय प्रसङ्ग आजको जस्तो मलाई लाग्यो। वास्तवमा हामी धेरै अप्ठ्यारोमा छौँ। हाम्रो सिमाना व्यवस्थित हुन सकेको छैन। हाम्रो कमजोर अर्थतन्त्रले गर्दाखेरि हाम्रा दाजुभाइहरू लामो समयदेखि यहाँबाट बाहिरिने उपक्रमको लामो कथा छ। यो सिक्किमदेखि दार्जिलिङ, डुवर्स, भुटान, म्यानमार, थाइल्यान्ड, सिङ्गापुर, अब अहिले त संसारमा कुनै देश मलाई लाग्छ यस्तो छैन होला अफ्रिकासम्म पनि, ल्याटिन अमेरिकासम्म पनि जहाँ नेपालीहरू पुगेका छैनन्। र मलाई लाग्छ नेपालीहरूको ठुलो हिस्सा जहाँ जहाँ पुगेको छ त्यहाँ ऊ प्राय पीडितै होला जस्तो लाग्छ मलाई। ऊ असजिलो काम गर्छ, जोखिमको काम गर्छ, चुनौतीपूर्ण काम गर्छ, अनेक किसिमका प्रताडनाहरू ऊमाथि हुन्छन्, सबै दुर्व्यवहारहरू ऊमाथि हुन्छन्। किनभने जुन भाग्य लिएर ऊ यहाँबाट गएको हुन्छ, मूलत उसले त्यहाँ पनि त्यही भाग्य बेहोर्नु पर्ने हुन्छ। एउटा धनी परिवारकी छोरी बिहा गरेर गई भने धनी परिवारमै पर्ने हो सामान्यतया, गरिब परिवारबाट गई भने सामान्यतया गरिब परिवारमा नै पर्ने हो। यो नियम मलाई लाग्छ यहाँ पनि लागू हुन्छ होला। लामो समयदेखि यो भुटानी शरणार्थीको मात्रै विषय, अहिले हाम्रो देशमा त 7-8 भन्दा बढी मुलुकहरूका शरणार्थीहरू छन् भन्ने छ। किनभने पछिल्लो पटक रोहिङ्गा शरणार्थीहरूको कुरा, अब म्यानमारबाट जो विस्थापित भएका छन् उनीहरूको लागि पनि शरणार्थी स्थल हाम्रै देश भएको भन्ने कुरा हामी सुन्थ्यौँ। बङ्गलादेशका शरणार्थीहरूको कुरा यहीँ छ। यहाँभन्दा बाहिर अफ्रिकासम्मका शरणार्थीहरू यहाँ भन्ने कुरा छ। टिबेटको लागि त हाम्रो लागि नेक्स्ट एक्सेस नै भइहाल्यो। भुटानको हकमा चाहिँ भुटानका नेपालीहरू हाम्रै मुलुकका हुँदाहुँदै पनि भुटानीहरूको फर्स्ट कन्ट्री चाहिँ इन्डिया हो। तर इन्डियाले के गर्यो, आफ्नो ठाउँमा राख्नुपर्ने शरणार्थीहरूलाई काँकडभित्र कठाइदियो। 1, 2, 3 गर्दा गर्दै 1.25 लाखभन्दा बढी भुटानीहरू हाम्रो पूर्वी नेपालमा आएर बसोबास गर्नुपर्ने स्थिति भयो। आफ्ना दाजुभाइ भएको हुनाले, आफ्नो रगत भएको हुनाले उनीहरूमाथि हामी थप सहानुभूतिपूर्ण व्यवहार गर्नको लागि तत्पर हुनुको हामीसँग विकल्प थिएन। उनीहरू त्यसै पनि शरणार्थीप्रति शरणको मरण गर्नु हुँदैन भन्ने हाम्रो नेपाली परम्परा हो। त्यसमा पनि भुटानीहरू चाहिँ आफ्नै रगतको भएको हुनाले, आफ्नै मूलको भएको हुनाले यो प्रश्नै थिएन कि त्यस्ता खालका नागरिकहरूलाई जो शरणार्थीको रूपमा आएका हुन्छन् उनीहरूसँग कस्तो व्यवहार गर्ने। स्वभावतः मानवीय व्यवहार, मैत्रीपूर्ण व्यवहार, थप आफ्नै रगतको भएको हुनाले आतिथ्यपूर्ण व्यवहार, योभन्दा अर्को अप्सन हामीसँग थिएन। तर यो चाहिँ हामीले भन्नै पर्छ कि यो काम गर्नुपर्ने पहिलो दायित्व चाहिँ भारतको थियो। त्यसपछि हामीले के सोच्यौँ भने सायद यो राजनीतिक कारणले भुटानमा शरणार्थी समस्या उत्पन्न गराएर नेपालमाथि यो खालको दबाब दिन खोजेको हो कि हाम्रो बुझाइ यो थियो। टेकनाथ रिजालजीसँग पनि मेरो लामो समयसम्म अन्तर्क्रिया भएको थियो। उहाँ लामो समयसम्म जेलमा बस्नुभयो। त्यसपछि पनि अरू 2-3 जना, हरिप्रसाद अर्याल होइन के हो, हरिप्रसाद शर्मा लगायतको जो सांसदै हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूसँग पनि अन्तर्क्रिया हुन्थ्यो हाम्रो। र यहाँ हाम्रा अनेक किसिमका संस्थाहरू पनि थिए भुटानीलाई लिएर। हामीहरूले लामो यसमा सहकार्य गर्न खोज्यौँ, यसको बारेमा विचार विमर्श गर्न खोज्यौँ, अनेक कुराहरू हामीले गऱ्यौँ। तर ती कुनै पनि प्रयासहरू सार्थक हुन सकेनन्। एकपल्ट यो UNHCRको एकजना अधिकारी कहाँ हामीहरूले एउटा संस्थालाई लिएर डेलिगेसन जानुपर्ने भएको थियो। त्यो बेला उहाँले सैद्धान्तिक कुरा गर्नुभएको थियो, वास्तवमा शरणार्थीहरूको समस्या कसरी हल गर्ने। यसलाई लिएर संयुक्त राष्ट्र सङ्घको चाहिँ जम्मा 3टा नीति मात्रै रहेछ, जुन कुरा अघि उहाँले पनि उल्लेख गर्नुभयो। पहिला भनेको सम्बन्धित देशमा नै फिर्ता पठाउने, दोस्रो भनेको स्थानीय देशमा मिलान गर्ने, तेस्रो भनेको तेस्रो मुलुक पुनर्वासमा पठाउने। भुटानी सम्बन्धमा, शरणार्थी सम्बन्धमा विश्वव्यापी रूपमा यी 3टा नीतिहरू मात्रै हुन्छन्। यो हिसाबले भुटानी नागरिकहरूको पहिलो अधिकार भनेको चाहिँ
भुटानमै फिर्ता भएर जान पाउने हो। दोस्रो भनेको हाम्रो देशमा जुन देशमा आएको हुन्छ ती मिलान गर्ने हो। तेस्रो भनेको मात्रै पुनर्वासमा जाने हो, तेस्रो मुलुकमा। तर उहाँले पनि अघि भन्नुभयो यो तेस्रो विकल्पलाई मात्रै यहाँ छनौट गरियो। अब के कारणले यस्तो गरियो? अब अमेरिकालाई यो खालको नागरिक चाहिएको हुनाले गरेको हो कि भुटानलाई बचाउनु पर्ने भएको हुनाले यो गरेको हो कि अब भारतको डरलाग्दो दबाब भएको हुनाले यो गरेको हो कि किन यस्तो गरिएको हो? यो बारेमा थोरै सिपी मैनालीले भन्न सक्नुहुन्छ, किनभने उहाँ डिपिएमसम्म पनि रहिसक्नु भएको छ, क्याबिनेटमा पनि बसिसक्नु भएको छ, ठुलो नेता पनि हुनुहुन्छ, सँगसँगै एउटा चिन्तन गर्ने देशभक्त नेता पनि हुनुहुन्छ। उहाँले यसमा थोरै प्रकाश पार्न सक्नुहुन्छ। साथै स्वागत नेपालले पनि अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले, अन्य दृष्टिकोणले किन भुटानी शरणार्थीहरूमाथि यस खालको खेलखाल भएको, यसको के कारण हो? के कारणले यो जनसङ्ख्या हामीले बेहोर्नु पर्ने? हाम्रा दाजुभाइ भएको हुनाले, हाम्रो रगत भएको हुनाले उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ भन्ने कुरा हामीसँग छँदैछ। तर भुटानबाट उनीहरू के कारणले विस्थापित हुनुपर्ने? किनभने भुटानको सभ्यता निर्माण गर्नमै नेपालीहरूको परम्परागत हात छ। भुटानीहरूमा त पशु पालन गर्नुपर्ने, कृषिको परम्परा थालनी गर्ने, सभ्यताको थालनी गर्ने सिकाउने मानिसहरू नै नेपाली हुन्। नेपालको गोर्खाबाट गएको ठुलो जनसङ्ख्या भुटानका राजाहरूले निमन्त्रणा गरेर त्यहाँ काम गर्न गएका होइनन् भुटानीहरू। भुटानको राज परिवारले गोर्खा दरबारसँग औपचारिक रूपमा नेपालको जनसङ्ख्या चाहेको हुनाले हामीहरू निम्तो पछि त्यो ठाउँमा गएको र त्यहाँको सभ्यता नै निर्माण गरेको नेपालीहरूले हो। अस्ति मैले एक ठाउँमा यो कुरा गर्दाखेरि आज दुर्भाग्यले भुटानबाट भ्याक्सिनेसन हात पसार्नु पर्ने ठाउँमा नेपालीहरू पुगेका छौँ भन्दा भुटानकै एकजना नेपालीले, त्यो कस्तो खालको नेपाली हो म छक्क परेँ। आश्चर्य लाग्यो मलाई, त्यस्ता पनि नेपाली हुँदो रहेछन्। त्यसो भन्दा उहाँ कसरी मलाई मुख लाग्नुभयो भने यो सुरेन्द्र केसी भनेको त नक्कली पिएचडी गरेको डाक्टर रहेछ, त्यस्ता पनि पिएचडी गरेका हुन्छन् भन्न आइपुग्यो। अब नेपाली भन्दा मात्रै पनि हुँदो रहेनछ। हामीले त यो हिसाबले भनेको होइन, हामीले त के हिसाबले भनेको भने भुटानको सभ्यता निर्माण गर्नेहरू नेपाली हुन्। तर आज नेपालीहरूले नै त्यहाँबाट विस्थापित हुनु परिरहेको छ भनेपछि के कारण हो? यो के कारणले विस्थापित हुनुपर्ने उनीहरू त्यहाँबाट? केही त हुनु पर्यो। के कारण पर्यो त्यस्तो भन्दा यो राजनीतिक कारण छ भन्ने हाम्रो बुझाइ छ। राजनीतिक कारण भनेको चाहिँ के छ भने नेपाल आफै समस्यामा छ। नेपाल उसको इथनिक क्लिन्जिङको कुरा होला, यो उसको समस्या हो। यदि नेपालीहरूले त्यहाँको कानुनको बर्खिलाफ केही गरेको भए पनि त कानुन बमोजिम दण्ड हुने कुरा हुन्छ, देश निकाला गर्ने कुरा त हुँदैन। त्यसकारणले चित्तबुद्धो र भरपर्दो गरी भुटानले भन्नुपर्छ कि के कारण हो जसले गर्दा भुटानीहरू त्यहाँबाट निकालिनु पर्यो। मैले त्यसपछि इन्डियाको कुरा गरेँ। सेकेन्ड कन्ट्री भनेको इन्डिया हो। इन्डियाले के कारणले यो जनसङ्ख्या हामीमाथि थोपरेको हो, त्यो पनि हामीलाई कारण चाहिन्छ। त्यसपछि नेपाल सरकारले यसमा के कस्तो डिलिङ गरेको छ भन्ने कुरा मैले अघि भने सिपी मैनालीजीले उल्लेखनीय मात्रामा यसमा भन्न सक्नुहुन्छ। किनभने नेपाल सरकारको आधिकारिक र सामग्रिक नीति नभएको हुनाले पनि यो समस्या चाहिँ खेलबाडको विषय बनेको छ। म के सुन्छु भने अनेक चरणमा वार्ता हुने गरेको छ भुटानसँग। प्रत्येक चरणमा भुटानले हामीलाई डोमिनेट गरेर पठाउने गरेको छ। र मैले के पनि सुनेको छु भने नेपालबाट प्रतिनिधिमण्डलमा जाने प्रतिनिधिहरूलाई अनेक किसिमको साम दाम द्रव्य लगायतको लोभ लालच लगाएको हुनाले क्रमशः नेपाल पछि पर्दै गयो। भुटानीहरू उपेक्षित हुँदै गए। अन्त्यमा गएर भुटानीहरूको त्यही देशमा फर्किने अधिकार कुण्ठित हुँदै गयो। नेपालभित्र पनि भुटानीहरू बदनाम हुँदै गए। स्थानीय रूपमा अनेकौँ प्रकोप पार्नमा भुटानीहरूको दुर्गुण रहेको भन्ने बदनामीहरू पनि बढ्दै गए। कतिपय अवस्थामा भुटानीहरूले अनेक सामदाम प्रयोग गरेर यहाँको नागरिकता लिने, अनि यहाँका नेपालीहरू चाहिँ भुटानी कागज लिएर बेल्जियम गएर बस्ने, त्यस्तो पनि मैले फेला पारेँ। म एकचोटि बेल्जियम पुगेको थिएँ। डाक्टर साहब मलाई एउटा ठुलो समस्या पर्यो, पार लगाइदिनु पर्यो। के समस्या पर्यो भन्दाखेरि त मेरा छोराछोरी उहाँ रहे,
हामी हस्बेन्ड वाइफ यहाँ भयौँ त आफ्नो छोराछोरी ल्याउन तिमीहरूलाई समस्या के पर्यो भन्दाखेरि म भुटानी कागजबाट आएको छु भन्छ। भनेपछि नेपालीले पनि फटाइ गरेको रहेछ, भुटानीहरूले पनि फटाइ गरेको होला। त यो फटाइको घानमा भुटानी जनसङ्ख्या पर्यो। त फटाइ गर्ने एउटा आम भुटानीहरू यो किसिमको व्यथामा किन पर्ने? त्यसपछि मात्रै थर्ड कन्ट्री सेटलमेन्टको कुरा आएको छ। अब यो जस्तो भुटानी रगतको कुरा अघि उहाँले गर्नुभयो, यो सेतो छालाको कुरा तपाईँले हेर्नुभयो भने अमेरिकाको हेर्नुभयो, अस्ट्रेलियनको हेर्नुभयो, ब्रिटिसहरूको हेर्नुभयो, उनीहरूमा एक खालको भाइचारावाद छ। अमेरिका जानु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ ब्रिटिस नागरिकलाई, अस्ट्रेलियामा आउनु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ। अस्ट्रेलिया त मलाई लाग्छ ब्रिटेनको लागि सेभ गरे जस्तो लाग्छ मलाई। अस्ट्रेलियाको हरेक साइनबोर्डमा कस्तो लेखिराखेको हुन्छ भनेदेखि ब्रिटिस नागरिक र ब्रिटिस गभर्मेन्टले जस्तै दुरुपयोग गर्यो भने पनि, हामीलाई जति नै प्रताडित र अपमानित गर्यो भने पनि हाम्रो ब्रिटेनप्रतिको भक्ति, ब्रिटेनप्रतिको आस्था अविचलित रहन्छ र हामी निष्कण्टक रूपमा ब्रिटेनप्रति आफ्नो आस्थाभाव जारी गरिरहेका हुनेछौँ। यो लेखेको छ। र अहिले पनि त्यहाँको हेड अफ द स्टेट ब्रिटिस क्विन हुन्छन् अहिले पनि, र गभर्नर जनरलले शासन गर्छ त्यहाँ अहिले पनि, र अहिले पनि त्यो ब्रिटिस गभर्मेन्ट हो। यस्तो त हुन्छ। यो हिसाबले जो इन्टरनेसनल्ली नेपालीहरू छन् विश्वभरि, ती नेपालीहरूप्रति हाम्रो एक खालको भाइचारा सम्बन्ध रहनु, नाताको सम्बन्ध रहनु, रगतको सम्बन्ध रहनु अस्वाभाविक भएन। तर जस्तो उहाँले भन्नुभयो कुटुम्बभरि सम्बन्धको कुरा, वैवाहिक सम्बन्धको कुरा, यसमा हामीलाई अलिकति चुनौती कहाँ छ भनेदेखि जस्तो भारतको राजनाथ सिंहले अहिले रक्षा मन्त्री हुनुहुन्छ, त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो, एउटा वक्तव्यमा उहाँले के भन्नुभएको थियो भनेदेखि नेपालमा भारतका 1 करोड नागरिकहरू छन् भनेर। अब नेपालमा भारतका ती 1 करोड नागरिक भने को हुन्? यो खुला सिमानाले गर्दा उत्पन्न भएको समस्या हो। हाम्रो लाचार र कमजोर सरकार भएको हुनाले बोर्डर रेगुलेट गर्न सक्दैन, हिम्मतले ऊ बोल्न पनि सक्दैन बिचरा। उसलाई दोहोऱ्याइ तेह्रै मन्त्री हुनुपर्ने छ, कतिलाई त प्रधानमन्त्री पनि हुनु होला। त्यसकारण उनीहरू आफ्नो सत्वको बारेमा आफ्नो पोजिसन ग्लोबली कायम राख्न सक्दैन। नेपालीहरू आफ्नो देशको सिमाना म रेगुलेट गर्छु भन्न पाइँदैन कसैले पनि। रिपोर्टर्स क्लबको सिमाना म व्यवस्थित गर्छु भन्न पाउँदैन ऋषि धमलाले। तर हाम्रो देशको सरकारको प्रणाली, हाम्रो देशको नेतृत्वको लेभल त्यो भएको हुनाले हाम्रो जो भविष्य हो, प्रकारान्तरले गएर अहिले भुटानीहरूलाई लिनुपर्ने चुनौती मात्रै होइन, प्रकारान्तरले नेपालीहरूले नै विस्थापित हुनुपर्ने हो कि आफ्नै देशमा अनागरिक हुनुपर्ने हो कि भन्ने जस्तो चुनौती पनि हामीसँग छ। त्यो भएको हुनाले हामी सिमानालाई खुल्ला राख्ने, विश्वभरिको जनसङ्ख्यालाई स्वागत गर्ने र विश्वभरिको जनसङ्ख्यालाई आफ्नै हुन् भन्न सक्ने स्थितिमा रहेनौँ। के गर्ने? हाम्रो लाचारी यो छ। जनसङ्ख्याको जुन किसिमको असन्तुलन भइराखेको छ, पहाड मधेसको जुन किसिमको बसाइसराईको प्रक्रिया छ, सहरीकरणको जुन किसिमको प्रक्रिया छ, यो चुनौती हेर्दाखेरि हामी नेपालीहरू जम्मै चाहिँ पोको परेर मर्ने जस्तो स्थिति आउने जस्तो म देखिरहेको छु। त यो जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने, यो चुनौती हाम्रो अगाडि छ। तपाईँ हेर्नुभयो कतिचोटि मैले भने ऋषि धमलाजी पनि यहाँ हुनुहुन्छ, मेरो ठुल्ठुलो नेतासँग भन्नुहुन्छ, यो एउटा बाटो पनि किन बन्दैन ऋषि धमलाजी? पैसाको समस्या हो, हामी उठाइदिन्छौँ। कति उठाइदिउँ? आजै थालिदिन्छौँ। के को समस्या हो? यो बाटोको बनाउनु पर्यो, त्यसमा तपाईँको साथ चाहियो, मलाई सर चाहियो। के गर्नु पर्यो? मैले यस्तो छ हाम्रो अवस्था। लाज लाग्छ। अन्तर्राष्ट्रिय पत्रकार साथीहरू, म एउटा गोष्ठीमा थिएँ माथि, बिचमा म भागेर आएको र फेरि यहाँबाट पनि भाग्नुपर्ने भएको हुनाले पालो मिचेर बोल्नको लागि उभिएको छु। अपुष्ट सुन्नेसम्म भुटानको समस्या हो, भुटानी शरणार्थीहरूको समस्या हो, र उहाँहरूको लागि हामी नेपाली भएको हैसियतले, नेपाली मिडियाले, नेपाली बौद्धिकहरूले के गर्न सक्छौँ, हाम्रो यसमा के योगदान हुनसक्छ, के भूमिका हुनसक्छ भन्ने विषय प्रसङ्ग आजको जस्तो मलाई लाग्यो। वास्तवमा हामी धेरै अप्ठ्यारोमा छौँ। हाम्रो सिमाना व्यवस्थित हुन सकेको छैन। हाम्रो कमजोर अर्थतन्त्रले गर्दाखेरि हाम्रा दाजुभाइहरू लामो समयदेखि यहाँबाट बाहिरिने उपक्रमको लामो कथा छ। यो सिक्किमदेखि दार्जिलिङ, डुवर्स, भुटान, म्यानमार, थाइल्यान्ड, सिङ्गापुर, अब अहिले त संसारमा कुनै देश मलाई लाग्छ यस्तो छैन होला, अफ्रिकासम्म पनि, ल्याटिन अमेरिकासम्म पनि जहाँ नेपालीहरू पुगेका छैनन्। र मलाई लाग्छ नेपालीहरूको ठुलो हिस्सा जहाँ जहाँ पुगेको छ त्यहाँ ऊ प्राय पीडितै होला जस्तो लाग्छ मलाई।
ऊ असजिलो काम गर्छ, जोखिमको काम गर्छ, चुनौतीपूर्ण काम गर्छ, अनेक किसिमका प्रताडनाहरू ऊमाथि हुन्छन्, सबै दुर्व्यवहारहरू ऊमाथि हुन्छन्। किनभने जुन भाग्य लिएर ऊ यहाँबाट गएको हुन्छ, मूलत उसले त्यहाँ पनि त्यही भाग्य बेहोर्नु पर्ने हुन्छ। एउटा धनी परिवारकी छोरी बिहा गरेर गई भने धनी परिवारमै पर्ने हो सामान्यतया, गरिब परिवारबाट गई भने सामान्यतया गरिब परिवारमा नै पर्ने हो। यो नियम मलाई लाग्छ यहाँ पनि लागू हुन्छ होला। लामो समयदेखि यो भुटानी शरणार्थीको मात्रै विषय, अहिले हाम्रो देशमा त 7-8 भन्दा बढी मुलुकहरूका शरणार्थीहरू छन् भन्ने छ। किनभने पछिल्लो पटक रोहिङ्गा शरणार्थीहरूको कुरा, अब म्यानमारबाट जो विस्थापित भएका छन् उनीहरूको लागि पनि शरणार्थी स्थल हाम्रै देश भएको भन्ने कुरा हामी सुन्थ्यौँ। बङ्गलादेशका शरणार्थीहरूको कुरा यहीँ छ, यहाँभन्दा बाहिर अफ्रिकासम्मका शरणार्थीहरू यहाँ भन्ने कुरा छ। टिबेटको लागि त हाम्रो लागि नेक्स्ट एक्सेस नै भइहाल्यो। भुटानको हकमा चाहिँ भुटानका नेपालीहरू हाम्रै मुलुकका हुँदाहुँदै पनि भुटानीहरूको फर्स्ट कन्ट्री चाहिँ इन्डिया हो। तर इन्डियाले के गर्यो, आफ्नो ठाउँमा राख्नुपर्ने शरणार्थीहरूलाई काँकडभित्र कठाइदियो। 1, 2, 3 गर्दा गर्दै 1.25 लाखभन्दा बढी भुटानीहरू हाम्रो पूर्वी नेपालमा आएर बसोबास गर्नुपर्ने स्थिति भयो। आफ्ना दाजुभाइ भएको हुनाले, आफ्नो रगत भएको हुनाले उनीहरूमाथि हामी थप सहानुभूतिपूर्ण व्यवहार गर्नको लागि तत्पर हुनुको हामीसँग विकल्प थिएन। उनीहरू त्यसै पनि शरणार्थीप्रति शरणको मरण गर्नु हुँदैन भन्ने हाम्रो नेपाली परम्परा हो। त्यसमा पनि भुटानीहरू चाहिँ आफ्नै रगतको भएको हुनाले, आफ्नै मूलको भएको हुनाले यो प्रश्नै थिएन कि त्यस्ता खालका नागरिकहरूलाई जो शरणार्थीको रूपमा आएका हुन्छन् उनीहरूसँग कस्तो व्यवहार गर्ने। स्वभावतः मानवीय व्यवहार, मैत्रीपूर्ण व्यवहार, थप आफ्नै रगतको भएको हुनाले आतिथ्यपूर्ण व्यवहार, योभन्दा अर्को अप्सन हामीसँग थिएन। तर यो चाहिँ हामीले भन्नै पर्छ कि यो काम गर्नुपर्ने पहिलो दायित्व चाहिँ भारतको थियो। त्यसपछि हामीले के सोच्यौँ भने सायद यो राजनीतिक कारणले भुटानमा शरणार्थी समस्या उत्पन्न गराएर नेपालमाथि यो खालको दबाब दिन खोजेको हो कि हाम्रो बुझाइ यो थियो। टेकनाथ रिजालजीसँग पनि मेरो लामो समयसम्म अन्तर्क्रिया भएको थियो। उहाँ लामो समयसम्म जेलमा बस्नुभयो। त्यसपछि पनि अरू 2-3 जना, हरिप्रसाद अर्याल होइन के हो, हरिप्रसाद शर्मा लगायतको जो सांसदै हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूसँग पनि अन्तर्क्रिया हुन्थ्यो हाम्रो। र यहाँ हाम्रा अनेक किसिमका संस्थाहरू पनि थिए भुटानीलाई लिएर। हामीहरूले लामो यसमा सहकार्य गर्न खोज्यौँ, यसको बारेमा विचार विमर्श गर्न खोज्यौँ, अनेक कुराहरू हामीले गऱ्यौँ, तर ती कुनै पनि प्रयासहरू सार्थक हुन सकेनन्। एकपल्ट यो युएनएचसिआरको एकजना अधिकारी कहाँ हामीहरूले एउटा संस्थालाई लिएर डेलिगेसन जानुपर्ने भएको थियो। त्यो बेला उहाँले सैद्धान्तिक कुरा गर्नुभएको थियो, वास्तवमा शरणार्थीहरूको समस्या कसरी हल गर्ने। यसलाई लिएर संयुक्त राष्ट्र सङ्घको चाहिँ जम्मा 3टा नीति मात्रै रहेछ, जुन कुरा अघि उहाँले पनि उल्लेख गर्नुभयो। पहिला भनेको सम्बन्धित देशमा नै फिर्ता पठाउने, दोस्रो भनेको स्थानीय देशमा मिलान गर्ने, तेस्रो भनेको तेस्रो मुलुक पुनर्वासमा पठाउने। भुटानी सम्बन्धमा, शरणार्थी सम्बन्धमा विश्वव्यापी रूपमा यी 3टा नीतिहरू मात्रै हुन्छन्। यो हिसाबले भुटानी नागरिकहरूको पहिलो अधिकार भनेको चाहिँ भुटानमै फिर्ता भएर जान पाउने हो। दोस्रो भनेको हाम्रो देशमा जुन देशमा आएको हुन्छ ती मिलान गर्ने हो। तेस्रो भनेको मात्रै पुनर्वासमा जाने हो, तेस्रो मुलुकमा। तर उहाँले पनि अघि भन्नुभयो यो तेस्रो विकल्पलाई मात्रै यहाँ छनौट गरियो। अब के कारणले यस्तो गरियो? अब अमेरिकालाई यो खालको नागरिक चाहिएको हुनाले गरेको हो कि भुटानलाई बचाउनु पर्ने भएको हुनाले यो गरेको हो कि अब भारतको डरलाग्दो दबाब भएको हुनाले यो गरेको हो कि किन यस्तो गरिएको हो? यो बारेमा थोरै सिपी मैनालीले भन्न सक्नुहुन्छ। किनभने उहाँ डिपिएमसम्म पनि रहिसक्नु भएको छ, क्याबिनेटमा पनि बसिसक्नु भएको छ, ठुलो नेता पनि हुनुहुन्छ, सँगसँगै एउटा चिन्तन गर्ने देशभक्त नेता पनि हुनुहुन्छ। उहाँले यसमा थोरै प्रकाश पार्न सक्नुहुन्छ। साथै स्वागत नेपालले पनि अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले, अन्य दृष्टिकोणले किन भुटानी शरणार्थीहरूमाथि यस खालको खेलखाल भएको, यसको के कारण हो? के कारणले यो जनसङ्ख्या हामीले बेहोर्नु पर्ने? हाम्रा दाजुभाइ भएको हुनाले, हाम्रो रगत भएको हुनाले
उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ भन्ने कुरा हामीसँग छँदैछ। तर भुटानबाट उनीहरू के कारणले विस्थापित हुनुपर्ने? किनभने भुटानको सभ्यता निर्माण गर्नमै नेपालीहरूको परम्परागत हात छ। भुटानीहरूमा त पशु पालन गर्नुपर्ने, कृषिको परम्परा थालनी गर्ने, सभ्यताको थालनी गर्ने सिकाउने मानिसहरू नै नेपाली हुन्। नेपालको गोर्खाबाट गएको ठुलो जनसङ्ख्या भुटानका राजाहरूले निमन्त्रणा गरेर त्यहाँ काम गर्न गएका होइनन् भुटानीहरू। भुटानको राज परिवारले गोर्खा दरबारसँग औपचारिक रूपमा नेपालको जनसङ्ख्या चाहेको हुनाले हामीहरू निम्तो पछि त्यो ठाउँमा गएको र त्यहाँको सभ्यता नै निर्माण गरेको नेपालीहरूले हो। अस्ति मैले एक ठाउँमा यो कुरा गर्दाखेरि आज दुर्भाग्यले भुटानबाट भ्याक्सिनेसन हात पसार्नुपर्ने ठाउँमा नेपालीहरू पुगेका छौँ भन्दा भुटानकै एकजना नेपालीले, त्यो कस्तो खालको नेपाली हो म छक्क परेँ। आश्चर्य लाग्यो मलाई, त्यस्ता पनि नेपाली हुँदो रहेछन्। त्यसो भन्दा उहाँ कसरी मलाई मुख लाग्नुभयो भने यो सुरेन्द्र केसी भनेको त नक्कली पिएचडी गरेको डाक्टर रहेछ, त्यस्ता पनि पिएचडी गरेका हुन्छन् भन्न आइपुग्यो। अब नेपाली भन्दा मात्रै पनि हुँदो रहेनछ। हामीले त यो हिसाबले भनेको होइन, हामीले त के हिसाबले भनेको भने भुटानको सभ्यता निर्माण गर्नेहरू नेपाली हुन्। तर आज नेपालीहरूले नै त्यहाँबाट विस्थापित हुनु परिरहेको छ भनेपछि के कारण हो? यो के कारणले विस्थापित हुनुपर्ने उनीहरू त्यहाँबाट? केही त हुनु पर्यो। के कारण पर्यो त्यस्तो भन्दा यो राजनीतिक कारण छ भन्ने हाम्रो बुझाइ छ। राजनीतिक कारण भनेको चाहिँ के छ भने नेपाल आफै समस्यामा छ। नेपाल उसको इथनिक क्लिन्जिङको कुरा होला, यो उसको समस्या हो। यदि नेपालीहरूले त्यहाँको कानुनको बर्खिलाफ केही गरेको भए पनि त कानुन बमोजिम दण्ड हुने कुरा हुन्छ, देश निकाला गर्ने कुरा त हुँदैन। त्यसकारणले चित्त बुद्धो र भरपर्दो गरी भुटानले भन्नुपर्छ कि के कारण हो जसले गर्दा भुटानीहरू त्यहाँबाट निकालिनु पर्यो। मैले त्यसपछि इन्डियाको कुरा गरेँ। सेकेन्ड कन्ट्री भनेको इन्डिया हो। इन्डियाले के कारणले यो जनसङ्ख्या हामीमाथि थोपरेको हो, त्यो पनि हामीलाई कारण चाहिन्छ। त्यसपछि नेपाल सरकारले यसमा के कस्तो डिलिङ गरेको छ भन्ने कुरा मैले अघि भने सिपी मैनालीजीले उल्लेखनीय मात्रामा यसमा भन्न सक्नुहुन्छ। किनभने नेपाल सरकारको आधिकारिक र सामग्रिक नीति नभएको हुनाले पनि यो समस्या चाहिँ खेलबाडको विषय बनेको छ। म के सुन्छु भने अनेक चरणमा वार्ता हुने गरेको छ भुटानसँग। प्रत्येक चरणमा भुटानले हामीलाई डोमिनेट गरेर पठाउने गरेको छ। र मैले के पनि सुनेको छु भने नेपालबाट प्रतिनिधिमण्डलमा जाने प्रतिनिधिहरूलाई अनेक किसिमको साम दाम द्रव्य लगायतको लोभ लालच लगाएको हुनाले क्रमशः नेपाल पछि पर्दै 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 गयो। भुटानीहरू उपेक्षित हुँदै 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 गए। अन्त्यमा गएर भुटानीहरूको त्यही देशमा फर्किने अधिकार कुण्ठित हुँदै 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 गयो। नेपालभित्र पनि भुटानीहरू बदनाम हुँदै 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 गए। स्थानीय रूपमा अनेकौँ प्रकोप पार्नमा भुटानीहरूको दुर्गुण रहेको भन्ने बदनामीहरू पनि बढ्दै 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 गए। कतिपय अवस्थामा भुटानीहरूले अनेक सामदाम प्रयोग गरेर यहाँको नागरिकता लिने, अनि यहाँका नेपालीहरू चाहिँ भुटानी कागज लिएर बेल्जियम गएर बस्ने, त्यस्तो पनि मैले फेला पारेँ। म एकचोटि बेल्जियम पुगेको थिएँ। डाक्टर साहब मलाई एउटा ठुलो समस्या पर्यो, पार लगाइदिनु पर्यो। के समस्या पर्यो भन्दाखेरि त मेरा छोराछोरी उहाँ रहे, हामी हस्बेन्ड वाइफ यहाँ भयौँ। त आफ्नो छोराछोरी ल्याउन तिमीहरूलाई समस्या के पर्यो भन्दाखेरि म भुटानी कागजबाट आएको छु भन्छ। भनेपछि नेपालीले पनि फटाइ गरेको रहेछ, भुटानीहरूले पनि फटाइ गरेको होला। त यो फटाइको घानमा भुटानी जनसङ्ख्या पर्यो। त फटाइ गर्ने एउटा आम भुटानीहरू यो किसिमको व्यथामा किन पर्ने? त्यसपछि मात्रै थर्ड कन्ट्री सेटलमेन्टको कुरा आएको छ। अब यो जस्तो भुटानी रगतको कुरा अघि उहाँले गर्नुभयो। यो सेतो छालाको कुरा तपाईँले हेर्नुभयो भने अमेरिकाको हेर्नुभयो, अस्ट्रेलियनको हेर्नुभयो, ब्रिटिसहरूको हेर्नुभयो, उनीहरूमा एक खालको भाइचारावाद छ। अमेरिका जानु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ ब्रिटिस नागरिकलाई, अस्ट्रेलियामा आउनु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ। अस्ट्रेलिया त मलाई लाग्छ ब्रिटेनको लागि सेभ गरे जस्तो लाग्छ मलाई। अस्ट्रेलियाको हरेक साइनबोर्डमा कस्तो लेखिराखेको हुन्छ भनेदेखि ब्रिटिस नागरिक र ब्रिटिस गभर्मेन्टले जस्तै दुरुपयोग गर्यो भने पनि, हामीलाई जति नै प्रताडित र अपमानित गर्यो भने पनि हाम्रो ब्रिटेनप्रतिको भक्ति, ब्रिटेनप्रतिको आस्था अविचलित रहन्छ र हामी निष्कण्टक रूपमा ब्रिटेनप्रति आफ्नो आस्थाभाव जारी गरिरहेका
हुनेछौँ यो लेखेको छ। र अहिले पनि त्यहाँको हेड अफ द स्टेट ब्रिटिस क्विन हुन्छन् अहिले पनि, र गभर्नर जनरलले शासन गर्छ त्यहाँ अहिले पनि, र अहिले पनि त्यो ब्रिटिस गभर्मेन्ट हो। यस्तो त हुन्छ। यो हिसाबले जो इन्टरनेसनली नेपालीहरू छन् विश्वभरि, ती नेपालीहरूप्रति हाम्रो एक खालको भाइचारा सम्बन्ध रहनु, नाताको सम्बन्ध रहनु, रगतको सम्बन्ध रहनु अस्वाभाविक भएन। तर जस्तो उहाँले भन्नुभयो कुटुम्बभरि सम्बन्धको कुरा, वैवाहिक सम्बन्धको कुरा, यसमा हामीलाई अलिकति चुनौती कहाँ छ भनेदेखि जस्तो भारतको राजनाथ सिंहले अहिले रक्षा मन्त्री हुनुहुन्छ, त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो, एउटा वक्तव्यमा उहाँले के भन्नुभएको थियो भनेदेखि नेपालमा भारतका 1 करोड नागरिकहरू छन् भनेर। अब नेपालमा भारतका ती 1 करोड नागरिक भनेका को हुन्? यो खुला सिमानाले गर्दा उत्पन्न भएको समस्या हो। हाम्रो लाचार र कमजोर सरकार भएको हुनाले बोर्डर रेगुलेट गर्न सक्दैन, हिम्मतले ऊ बोल्न पनि सक्दैन बिचरा। उसलाई दोहोऱ्याइ तेह्रै मन्त्री हुनुपर्ने छ, कतिलाई त प्रधानमन्त्री पनि हुनु होला। त्यसकारण उनीहरू आफ्नो सत्वको बारेमा आफ्नो पोजिसन ग्लोबली कायम राख्न सक्दैन। नेपालीहरू आफ्नो देशको सिमाना म रेगुलेट गर्छु भन्न पाइँदैन कसैले पनि। रिपोर्टर्स क्लबको सिमाना म व्यवस्थित गर्छु भन्न पाउँदैन ऋषि धमलाले। तर हाम्रो देशको सरकारको प्रणाली, हाम्रो देशको नेतृत्वको लेभल त्यो भएको हुनाले हाम्रो जो भविष्य हो, प्रकारान्तरले गएर अहिले भुटानीहरूलाई लिनुपर्ने चुनौती मात्रै होइन, प्रकारान्तरले नेपालीहरूले नै विस्थापित हुनुपर्ने हो कि आफ्नै देशमा अनागरिक हुनुपर्ने हो कि भन्ने जस्तो चुनौती पनि हामीसँग छ। त्यो भएको हुनाले हामी सिमानालाई खुल्ला राख्ने, विश्वभरिको जनसङ्ख्यालाई स्वागत गर्ने र विश्वभरिको जनसङ्ख्यालाई आफ्नै हुन् भन्न सक्ने स्थितिमा रहेनौँ। के गर्ने? हाम्रो लाचारी यो छ। जनसङ्ख्याको जुन किसिमको असन्तुलन भइराखेको छ, पहाड मधेसको जुन किसिमको बसाइसराईको प्रक्रिया छ, सहरीकरणको जुन किसिमको प्रक्रिया छ, यो चुनौती हेर्दाखेरि हामी नेपालीहरू जम्मै चाहिँ पोको परेर मर्ने जस्तो स्थिति आउने जस्तो म देखिरहेको छु। त यो जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने, यो चुनौती हाम्रो अगाडि छ। तपाईँ हेर्नुभयो कतिचोटि मैले भने, ऋषि धमलाजी पनि यहाँ हुनुहुन्छ, मेरो ठुल्ठुलो नेतासँग भन्नुहुन्छ, यो एउटा बाटो पनि किन बन्दैन ऋषि धमलाजी? पैसाको समस्या हो, हामी उठाइदिन्छौँ। कति उठाइदिउँ? आजै थालिदिन्छौँ। के को समस्या हो यो बाटोको? बनाउनु पर्यो, त्यसमा तपाईँको साथ चाहियो, मलाई सहयोग चाहियो। के गर्नु पर्यो? मैले यस्तो छ हाम्रो अवस्था, लाज लाग्छ। अन्तर्राष्ट्रिय मित्रहरू आउने ठाउँ हो यो। यतिका पत्र हेर विचार लगेर यहाँ बाहिर, यहाँ काठमाडौँको सबैभन्दा गए गुज्रेको ठाउँको रूपमा यो मैले सोधेँ, यही कुरा भयो कि यसको इन्कम केही नभए 4-5 लाख रुपियाँ त होला नि भन्दा कति 50 कि 60 लाख छ अरे यो परिसरको इन्कम मासिक। यसबाट एउटा पैसा निकालेर यति सडक पनि व्यवस्थापन गर्न सकिँदैन। यति गति छाडा चाहिँ आज हामी भएका छौँ। यस्तो बेलामा हामी यत्रो ठुलो निर्वाध जनसङ्ख्या, यत्रो ठुलो अव्यवस्थित सहरीकरण, बसाइसरेको यो प्रक्रिया, पर्यावरणको यो चुनौती, बागमतीको यो फोहोरी स्थिति, भर्खरै मेलम्ची बर्बाद भएको, एक थोपो पानी नआएको, कसरी हामी व्यवस्थापन गर्न सक्छौँ यो सबै जनसङ्ख्यालाई? यो चुनौतीको बिचमा हामीहरू छौँ। त्यस कारणले म निष्कर्षतिर आएर के भन्छु भने 1.25 लाख जति जनसङ्ख्या हो भुटानको नेपालमा। अब त्यो जनसङ्ख्या मलाई लाग्छ अहिले 12,000 मात्रै होला। यो 7,000 मलाई लाग्छ यो कहीँ खेती त होइन। मैले के सुनेको छु भनेदेखि झापा जिल्लाको चाहिँ सिडिओको तलब अन्यत्र, स्वागतजीलाई थाहा हुन्छ, यो सिडिओको तलब अन्यत्र 42 लाख हुन्छ भने त्यहाँ चाहिँ 1.5 लाख हुन्छ अरे। यही समस्याले गर्दा भुटानी भन्छ अरे अर्को 1.5 लाख भत्ता पाउँछ अरे उसले। कहीँ यो भत्ताको लागि त यिनीहरूले यो 12,000 पालिराखेको होइन। के कारणले यो 12,000 राखी जोडेको? 7,000। यो 7,000, यो 7,000लाई त त्यस्तो समस्या पऱ्यो भने त मलाई दिउँ, मै व्यवस्था गरिदिन्छु। के गरिदिनु पर्ने? 7,000लाई जागिर दिनुपर्ने, छोराछोरी पढाइदिनु पर्ने, कुनै एउटा प्रोजेक्ट ल्याइदिनु पर्ने, के गरिदिनु पर्ने म व्यक्तिगत गरिदिन्छु ल। तर यसलाई पालिराख्नु पर्ने के कारण छैन? त यसबाट के बुझिन्छ भने यहाँभित्र राजनीति छ। राष्ट्रियतामाथि, अन्तर्राष्ट्रिय सुसम्बन्धमाथि, भोलिको पिँढीलाई अप्ठ्यारो र जोखिम पर्ने कुरामाथि राजनीति गर्न पाइँदैन। हाम्रो आवाज चाहिँ यो हुन्छ। त्यसकारण हामी सधैँभरि भुटानी जनसङ्ख्या छौँ। एनआरएनको कुरा पनि अहिले आइराखेको हुन्छ, दोहोरो नागरिकताको कुरा अहिले आइराखेको हुन्छ। हामीले राजनीति बाहेक अन्य अधिकारको ग्यारेन्टी संविधान मार्फत नै गरिदिएको छ। सांस्कृतिक र आर्थिक अधिकारको सुनिश्चितता अहिलेको संविधानले नै गर्छ। तर
राजनीतिक अधिकार त सजिलो कुरा छैन। अहिले पनि अमेरिकामा अरू सबै कुराको लागि अरू थप केही पनि चाहिँदैन, तर राष्ट्रपति हुनको लागि त जन्मसिद्ध नागरिक हुनुपर्छ। त्यहाँ एउटा न एउटा त राज्यले राष्ट्रिय सुरक्षाका दृष्टिकोणले त्यस्तो किसिमको सङ्कुचन राखेकै हुन्छ। बाँकी कुरामा त हामी संसारभरिका नेपालीहरू एक ठाउँमा छौँ, भुटानीहरूसँग पनि सँगसँगै छौँ। खास गरी उनीहरूको पीडासँग चाहिँ हामी अझ गहिरो गरी जोडिएका छौँ। कसरी के गर्न सकिन्छ सहकार्य गरौँ। तपाईँहरू निश्चिन्त हुनुहोला, सङ्कट र अप्ठ्यारो पर्दा तपाईँहरू घरबारविहीन राज्यविहीन हुनुहुन्न, हामी छौँ। निश्चिन्त हुनुहोला र जानुहोला। यसरी